गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमी हरुमा समर्पित जानकार संगीत संवाद। नमस्कार, समग्र संगीत क्षेत्र को जय जय का निमित्त जय गीत जय संगीत को हाम्रो अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झङ्कार सङ्गीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग अन्तरङ्ग कुराकानीको निमित्त हाम्रो पाहुनाको रूपमा स्टुडियोमा पाल्नुभएको छ पानी जहाजकी गायिका शीतल शर्मा। यति मात्रै होइन, उहाँ टेलिभिजनमा समाचार बाचिका पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ, हामी उद्घोषिका पनि भन्छौँ, सुमधुर स्वरकी धनी र पछिल्लो समयमा एकदम चर्चाको विषयमा रहेको पानी जहाजकी गायिका। उहाँसँग नेपाली गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी गर्छौँ आज हामी, र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो मनसाय रहेको छ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। शीतलजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यति बेला झङ्कार सङ्गीत समाज हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। म उद्घोषक गायिका शीतल शर्मा। समाचार भन्न छोडेर यता गायनतिर किन किन भन्ने प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। तर यस्तो मान्छेमा धेरै रहर हुन्छ, अब के भन्छन् सबै पाटोतिर अब आफूले सक्ने काम गर्नुपर्छ भन्ने मान्यता हो। रहरले आएको हो त यहाँ गीत गाउने? सबै कुरामा रहर त हुँदैन सर, होइन, तर पनि जोडिएको हुन्छ। अनि विषय चाहिँ यस्तो छनौट भयो तपाईँको आगमनमा, हजुर, कि हामी समुद्रै नभएको देशमा, होइन, सानसानो खोला नाला झरना भएको देशमा हामी पानी जहाजको कुरो लिएर आयौँ, होइन? सपना विषयले पनि शीतललाई बढी शीतलता प्रदान गरे कि जस्तो लाग्छ मलाई। हजुर, पक्कै पनि सपना नदेखि पुरा हुँदैन सुभाष सर, होइन, किन भन्दा सपना देख्यौँ भने शत प्रतिशत पुरा नहोला तर हामी नजिक त पुग्छौँ। त्यसकारण एउटा सकारात्मक सोच राखेर मैले यो काम गरिरहेको छु। पानी जहाज आउने सम्भावना त छ नि त, छैन त? हाम्रो नजिकै समुद्र नभए पनि हामी हाम्रो देशको त पानी जहाज चलाउन सक्छौँ। नेकपा एमालेका सर्दीय अध्यक्ष हजुर कमरेड केपी शर्मा ओलीजीको हजुर होइन पानी जहाज नेपालमा पानी जहाज चलाउने भन्ने विषय हजुर उहाँको भाषणबाट आएका अरे हजुर। त्यसपछि यसलाई गीतको रूप दिएर अहिले यो आर्थिक समृद्धिसम्म आइपुगेको छ तपाईँको दोस्रो अंश। हजुर, मेरो दोस्रो भाग पानी जहाज भाग दुई आर्थिक समृद्धि हिजो मात्रै सार्वजनिक भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीको करकमलबाट हामीले हिजो मात्रै बजारमा ल्याएका छौँ। तपाईँले पनि पक्कै पनि हेर्नुभयो भने मलाई आशा छ, सेयर पनि गरेको छु पक्कै पनि। त्यसको लागि विशेष धन्यवाद। त्यो तपाईँको धेरै ठाउँमा पुग्नु भएको रहेछ नेपाल अधिराज्यका विभिन्न ठाउँमा। हजुर, यो गीतमा मैले पूर्व मेचीदेखि पछि महाकालीसम्म आफै पुगेर सुटिङ गरेँ, अनि त्यसै गरी हाम्रो धुर्म सुन्तलीजी हुनुहुन्छ उहाँहरूको बस्तीमा पनि सरलाई पनि पुगेँ, अनि फेरि सिन्धुपाल्चोक पनि पुगेँ। त्यसरी जे होस् दुःख पनि भयो तर भिडियोमा समेटेकी छु मैले। देशका सबै पक्ष र ठाउँका विषय समेटेको हुनाले यो चाहिँ अलिकति बढी राष्ट्रवादी हजुर हजुर राष्ट्रप्रेमी गीत भन्ने हो यसलाई, के भन्ने? राष्ट्रप्रेमी राष्ट्रप्रेम त झल्किएको छ, होइन, मैले आफैले मात्रै राष्ट्रप्रेमी भन्नु मिल्दैन, किनभने तपाईँहरू होइन यति बेला टेलिभिजन हेरेर बस्नु भएको छ दर्शक श्रोताहरू, र जसले मलाई एउटा शीतल शर्मा पनि कलाकार हो भनेर एउटा भाव देखाउनु भएको छ सकारात्मक भाव, जसले मलाई प्रमोट गर्नुभएको छ उहाँहरूले भनिदिने हो, र गीतमा चाहिँ विकास प्रेमी गीत भनेर हामीले लेखेका छौँ। अघिल्लो अंशलाई त तीज बनाइदिए नि मान्छेले। सुभाष सर, त्यसको बारेमा किन के भन्न चाहन्छु भन्दा त्यो माहौल त्यस्तो भयो। अहिले एउटा ट्रेन्ड बसेको छ असारबाटै तीज लाग्छ, असारमा त तीज पक्कै पनि होइन, र मैले असारमा गीत निकाल्दा त्यसलाई अब कसरी तीज गीत भन्नु त्यो त एउटा स्वाभाविक थिएन, र मैले कुनै मिडियामा पनि मेरो पानी जहाज गीत तीजको गीत हो हजुर भनेर भनेको छैन, र गीतमा पनि पानी जहाज टू शीतल शर्माको तीज गीत हो भनेर लेखेको छैन। अब भन्नेले भन्नुहुन्छ हामी त्यसकै पछि लागेर पनि अब भएन, तर मैले अब त्यो माहौल नै तीजको गीत त्यो कारणले मैले एउटा हजुर सबैले त्यही भनिदिनु भयो, अनि फेरि अब कतिको मुख टाल्नु होइन,
ठिकै छ भने चुप लागेर बसे अब गीतले राम्रै टाल्नु हो नि तपाईहरुले टेक्निकली टाल्नु भो तपाईहरुले गणतन्त्र दिवस हजुरको उपलक्ष्यमा हजुर हैन हो एमालेका अध्यक्ष हजुर सरदेह कमरेड केपी शर्मा ओलीको हातबाट हजुर अवसर त पुरा मिलाउनु भएको छ नेता त हैन तपाई एमालेको अ नेता एमालेको हो भन्नु मिल्दैन हैन अब कुनै न कुनै पार्टीमा आस्था हुन्छ एउटा फेरि हाम्रो त यो युट्युबमा जान्छ कार्यक्रम हजुर यो यसमा फेरि राजनीतिको कुनै कुराहरु सोधे भने तल एकदम कमेन्टमा गाली गरिरा हुन्छ त्यस्तो भन्नु मिल्दैन एउटा शीतल शर्मालाई हैन तपाईहरुले कलाकार बनाउनु भएको सिनियर आर्टिस्टले सिनियर व्यक्तित्वले मलाई कलाकार बनाउनु भएको छ एउटा उद्घोषक र गायिका बनाउनु भएको छ भनेपछि म नेता हो म यो पार्टीको त्यो पार्टीको भन्नु मिल्दैन म एउटा नेपालको कलाकार हो त्यो पनि संघर्ष गर्दै गरेको कलाकार म आफूलाई त्यही भन्न चाहन्छु हजुर एउटा संचारकर्मी पनि हैन मिडियासँग एफिलिएटेड भएको मान्छे गीत संगीतमा लाग्नु भएको छ हजुर पछिल्लो समयमा आएका अलिकति बौद्धिक सर्किलबाट गायिका बनेका हजुर मध्येका तपाई एउटा हैन हजुर पहिला पहिलाको जेनेरेसनमा राष्ट्रलाई सम्बोधन गर्ने राष्ट्र विकासका कुराहरूलाई चाहिँ उ गर्ने जनताका अधिकार र सूचनाका कुराहरूलाई चाहिँ गीत गाउनेहरूलाई हजुर लोकले जनगायक भन्थ्यो हजुर उनीहरूलाई चाहिँ विभिन्न उपमा दिएर सम्मान गर्थ्यो हजुर तर अहिले अलिकति विकासका कुराहरू राष्ट्रका कुराहरू जोडिएर कहिनेर हैन पार्टी विशेषका कुराहरू कहिनेर यस्तो जोडियो भने त्यसलाई चाहिँ कलाकार हो यो यो राजनीतिसँग जोडिएको कलाकार भनेर एकदमै यो सामाजिक सञ्जालहरूमा बायस गर्ने प्रचलन छ हजुर यो किन यो किन भनेर ठ्याक्कै तपाईको प्रश्नको उत्तर मसँग नहुन पनि सक्छ हैन तर मैले कसरी भन्छु भन्दा पहिला सोच्ने दृष्टिकोण हेर्ने दृष्टिकोण र अहिले एकदमै फरक छ एउटा सामाजिक सञ्जालले पनि एउटा नकारात्मक पक्षलाई छिराइराछ र अर्को कुरा जस्तै जनताका गीत गाउँदै हिड्ने कम पनि हुनुहुन्थ्यो र अहिले सिको गर्ने बढी हुनुहुन्छ र मैले सिको गरे मैले भन्दिन किन भन्दा म भन्दा धेरै सिनियर आर्टिस्टहरु हुनुहुन्छ जसको पनि गीत गाउनु पर्छ एउटाको गीत गाउँदा अर्कोले गाली गर्ने अर्कोले गीत गाउँदा अर्को अर्कोले गाली गर्ने यो त यो राम्रो भएन नि कलाकारको निम्ति होइन त्यो राम्रो होइन त्यो कुरालाई हामी आफै चेन्ज गर्नुपर्छ त्यसको लागि हामी आफै चेन्ज हुनुपर्छ पहिला भनेपछि यो बानी जहाज दुईमा कसैले गाली गर्नेवाला छैन होइन गर्न पाउनुहुन्छ सबैले शीतल शर्मालाई मन पराउनुहुन्छ भन्ने त छैन मन नपराउने पनि हुन सक्नुहुन्छ नि त त्यो एक टुक्का अहिले हामी सुनाउन सक्छौ पानी जहाज भगवान के 1 2 3 अ हुन्छ म कोसिस गर्छु हाम्रो देशले पानी जहाज चलाउने भाछ था पाइनौ र कान्छा तिमले पत्रिकामा छ अब त हामी निको भन्दा कम यो खुशीमा ठोक्क मादल घिन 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 ताङ एहे घिन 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 ताङ मैना चाहिँ तालैमा छम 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 मैना चाहिँ तालैमा छम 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 यो मेरो पुरसालको जसलाई त्यो पनि बैगुण्डजीले बनाउनु भयो नि हजुर यो बैगुण्डजीले गीतमा धेरै मादल बजाउनु अहिले एउटा मादल निकाल्नु भएको थियो हजुर हजुर बिन्दबासिनीबाट यही मादलैसँग सम्बन्धित थियो हजुर र एकताका उहाँले जो मादल लिँदै फोटो खिच्नुहुन्छ तपाईँको पनि फोटो देखाएको थिएँ मैले त्यसमा छैन थिएन सुभाष सर थिएन होइन यस्तो हो फोटो खिच्नु ठुलो कुरा होइन मेरो एकदमै साङ्गीतिक सुरुवाती होइन मेरो एकदम आइडल पर्सन हुनुहुन्छ बैकुण्ठ महत दाजु किन भन्दा उहाँसँग मेरो पहिलो सहकार्य बुथोलबाटै मैले गरेको छु उहाँलाई प्राथमिकता दिएर म उहाँलाई विशेष सम्मान व्यक्त पनि गर्न चाहन्छु र त्यो बादलको कुरा भयो जस्तै म एउटा सिनियर होइन उहाँ सिनियर हुनुहुन्छ म जुनियर बहिनी पनि हो उहाँको मैले उहाँको त्यो मादल लिएर फोटो खिच्दैमा केही हुन्छ जस्तो लाग्दैन किन भन्दा सिर्जनामा मादल जस्तै यो होइन मैना चाहिँ छमछम ठोको मादल घिन घिना घिन ताङ भन्ने हाम्रो पानी जहाजमा नि आयो भने उहाँले एउटा मादलकै विषयमा पनि गीत बनाउनु त्यसपछि निस्क्यो हजुर अनि धेरै फङ्सनहरूमा कार्यक्रमहरूमा जाँदा पनि मादलै राखेर होइन जोसँग पनि मादलकै फोटोहरू धेरै आयो हजुर हजुर भनेपछि मादलसँगको उहाँको प्रेमको विषयमा केही थाहा छ तपाईँलाई सबै कुरा थाहा हुने कुरा पनि भएन होइन सहकारीको बिचमा यस्तो हो अब त्यो एकदमै राम्रो सिर्जना गर्नुहुन्छ एकदमै दुई ठिकै छ
व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, कसैले निन गरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ स्वावलम्बी बनौँ, विदेशका का नेपालीलाई घर फर्कन भनौँ अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको। यो एकदम चेतनामूलक गीत छ, यो मैले सुने हेरेको पनि छु भिडियो। तपाईँहरूको धेरै मेहनत पनि त्यसमा परेको छ, धेरै लगानी पनि परेको छ, एकदमै लगानी र मेहनतको प्रतिफल प्राप्त गर्ला पानी जहाजले। सुभाष सर, एकदम राम्रो प्रश्न, विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि काम गर्दा लगानी प्राप्त होला भनेर गर्नु हुँदैन जस्तो लाग्छ मलाई, र म त्यो सोचेर पनि काम गरेको छैन। कतिपयले मलाई एक महिना सुटिङ गर्दा पानी जहाज टु फिल्म हो भनेर कमेन्ट गर्नुभयो। एउटा प्रचलन के छ भन्दा हाम्रो समाजमा नकारात्मक तरिकाले हेर्नुहुन्छ, मैले एक महिना लगाएँ भन्दा उहाँहरूले मलाई सकारात्मक तरिकाले भन्न सक्नुहुन्थ्यो, कसरी गर्दैछु भन्दै हुनुहुन्थ्यो, भन्द्या भए मलाई राम्रो हुन्थ्यो। तर मुभी हो कि ओहो के गरेको शीतल शर्माले यस्तो यस्तो कुरा गर्नुभयो, त्यो चेन्ज गर्नुपर्ने कुरा त्यस्तो हो। गीत लामो छ, लामो भन्नाले त्यति लामो होइन, 7-8 मिनट त लामो भन्नु नमिल्ला, तर अब मेहनत एकदमै लागेको छ, दुःख पनि छ, तर लगानी उठ्नु नै पर्छ भन्ने भावनामा छैन। त्यसबाट शीतल शर्मालाई एउटा गायिकाको रूपमा स्थापित, अब पानी जहाज एक्लै गऱ्यो होइन, धेरै राम्रो भयो त्यो। सुभाष सर, अब पानी जहाज राम्रो चल्यो भन्नुपर्छ होइन, तपाईँहरूले नै माया गर्नुभयो, दर्शक श्रोताले माया गर्नुभयो, सबैप्रति आभारी छु। र मेरो गीत चल्दैमा म गायिका हो भन्दै पनि हिँडेको छैन, किन भन्दा एउटा म स्वास्थ्यकर्मी, सञ्चारकर्मी, त्यसमाथि विशेष मेरो रुचिको विषय भनेको उद्घोषण हो। मैले पूर्व मेचीदेखि पश्चिम महाकाली र विदेश पनि गइरहेछु, त्यसकारण त्यो सौभाग्य मलाई प्राप्त भयो भने म आभारी हुन्छु। त्यसकारण अब सिनियर कलाकारहरू हुनुहुन्छ होइन, जो पेसा नै त्यही छ, उहाँहरू त्यसैमा बाँच्नु भएको छ, त्यो माहौलमा मैले म गायिका हो भने जुन शीतलजीको यात्रा भइरहेछ, त्यो यात्रा चाहिँ साङ्गीतिक यात्रा भन्दा बढी उद्घोषणको यात्रा हो यो? हजुर हो, उद्घोषणको यात्रा हो। घुमिरहेको फेसबुकमा हेरिरहेको हुन्छ सर। हजुर, कुन पेसालाई कालान्तरसम्म लिएर जाने चाहना छ? यस्तो हुन्छ सुभाष सर, अब कुनै पनि सबैतिर ठ्याक्कै के हुन्छ भन्ने थाहा हुँदैन, मानव जीवन हो, दुईटा पानी जहाज भइहाले दुईतिर खुट्टा चलाउन जान सकियो हैन। हजुर, त्यो पनि हो, जता पनि जान सकियो, समय परिवर्तनशील छ, आज जस्तो हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि पक्कै पनि हुँदैन र भोलि आउँदै आउँदैन, त्यसकारण आजलाई राम्रो बनाउने हो मैले कोसिस गर्ने हो राम्रो। दर्शकहरूलाई हामीले के भनौँ कि शीतल जीले चाहिँ अब समाचार वाचन मात्रै गर्नुहुन्छ या गीत मात्रै गाउनुहुन्छ या उद्घोषण मात्रै गरेर हिँड्नुहुन्छ, के गर्नुहुन्छ भनौँ कि सबै कुरा गर्नुहुन्छ भनौँ हामीले आज? सबै कुरा गर्नुहुन्छ भन्दा पनि मिल्यो, किन भन्दा गरिरहेको छु होइन, अब झुट बोलेको कुरा त होइन नि त, तर म आफूलाई म एउटा उद्घोषक हो भन्न चाहन्छु। त्यसको तालिम शिक्षा लिनुभएको छैन सर? मैले अहिलेसम्म तालिम भनेको लिएको छैन, अग्रजहरूबाट जस्तै हेरेर सिक्ने कुरा हुन्छ, कतिपय एउटा बच्चा स्वभाव देखाएर मलाई सिकाइदिनुहोस् प्लिज भनेर पिछा गरेर हुन्छ कि, त्यस्तो गरेर मैले आज यहाँसम्म आएको छु। मैले क्लास लिएर अब ट्रेनिङ लिएर कुनै प्रमाणपत्र मसँग छैन। स्वावलम्बी हुनुहुन्छ, थ्याङ्क यू सो मच। आफ्नो खुबी क्षमता र दक्षताले तपाईँको यात्रा जहाँसम्म आइपुगेको छ, योभन्दा धेरै माथि तपाईँको यात्रा पुगोस्, तपाईँको आशीर्वाद लागोस्, शीतलजीलाई धेरै माथि देख्न पाऊँ र पछिल्ला दिन, हामी त अब पुरै जिन्दगी बाँकी छ होइन, पछिका दिनहरूमा एउटा लिजेन्ड पर्सनालिटी र तपाईँ समाजको लागि एउटा उदाहरणीय व्यक्तित्व बन्न सक्नुहोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। केही कुरा छ मैले सोध्नु पर्थ्यो आज तपाईँलाई झङ्कार सङ्गीत सम्वादमा भन्न मन थियो, मैले त्यस्तो छैन, किन भन्दा तपाईँ जस्तो मान्छे भोलि उत्तिकै मिठास छ, एकदमै जाने बुझेको मान्छे, मान्छे झनै ह्यान्डसम हुनुहुन्छ, टर्रो भन्छन् मलाई त, भन्नेले भन्छन् छु छुद्र छ भन्छन्, होइन हुनुपर्छ हुनुपर्छ, सधैँ काउलो पारेर त्यस्तो गऱ्यो भने त त्यो पनि राम्रो होइन जस्तो लाग्छ मलाई, हुनुपर्छ, एकदम प्रष्ट वक्ता भइसकेपछि त्यो बोल्नुपर्छ, म एकदमै त्यो कुरालाई सपोर्ट गर्ने मान्छे, त्यस्तो छुटाउनु भएको छ जस्तो लाग्दैन, आगामी दिनमा तपाईँको सपोर्ट रहन्छ भन्ने कुरामा पनि पूर्ण विश्वस्त छु। यो तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार, पछि अब बिहे भयो तपाईँको?
आजको दिनसम्म भएको छैन पछि बिहेमा बोलाउनु भयो भने अरू राम्रो गिफ्ट लिएर आउँछु राम्रो भन्दा धेरै राम्रो अहिलेलाई चाहिँ कार्यक्रममा आइदिनु भयो धेरै कुराहरू गर्न पाइयो र तपाईँको विषयमा मेरो पारिजात टूको बारेमा कुरा उठाइदिनु भयो केही कुरा छुट्यो कि जस्तो अहिले फिल भएको छ के छ भने भन्नु वैकुण्ठ दाजुको लय शब्द सुर र विशेष गरी वैकुण्ठजीको गुणगान गाइसकेको हामीले भइसक्यो विष्णु भट्टराई हुनुहुन्छ जो बुटोलबाटै हुनुहुन्छ मेरो आदरणीय दाजु हुनुहुन्छ उहाँलाई म विशेष सम्मान हजुर हजुर एकदमै हामी पूर्व बेचिदेखि पछि महाकालीसम्म उहाँलाई मैले सँगै लिएर सुटिङ युनिट नै सँगै गएर हामीले काम गऱ्यौँ उहाँले एकदमै मेहनत गरेर भिडियो बनाइदिनु भएको छ पहिला पनि पहिलाको र अहिलेको ग्रुप हामी सेम छौँ कलाकारमा अब कलाकारको कुरा पनि मैले उठाउनुपर्छ हाम्रो अनुराधा कोइराला म्याम हुनुहुन्छ माइती नेपालबाट उहाँले मलाई साथ दिनुभएको छ त्यसै गरी एकदमै कमेडी किङ मनोज गजुरेल सर हुनुहुन्छ म उहाँलाई पनि सम्मान व्यक्त गर्छु र त्यसै गरी पहिलो महिला अध्यक्ष उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा हुनुहुन्छ त्यसै गरी सुदूरपश्चिमबाट पनि देउडा गायकहरू हुनुहुन्छ थुप्रै कलाकारहरू त्यसै गरी पत्रकारज्यूहरू हुनुहुन्छ भवा के अरे हाम्रो ऋषि दमाला सर हुनुहुन्छ म सबैलाई एकमुष्ट रूपमा विशेष धन्यवाद दिन चाहन्छु मान्छे जति राम्रै हुनुहुन्छ तपाईँको सोच विचार र बोली पनि त्यति राम्रो छ तपाईँको र तपाईँको यो राम्रो पन्सन जुन छ यो कालान्तरसम्म रहिरहोस् हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना तपाईँहरूको आशीर्वादले यो सधैँ टिकाइरहन पाऊ थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू कार्यक्रम सञ्चालिका समाचार भाषिका गायिका शीतल जीसँगको आजको झङ्कार सङ्गीत संवाद यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन जय गीत जय सङ्गीत गीत सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद